मैले भने मी मेरो हुनेवाला हस्बेन्ड हो, हामी रिलेसनसिपमा रहेको 3 वर्ष भइसक्यो। उसले भनिन् कि म र मी छिट्टै नै बिहे गर्दैछौँ, तिमी त उसको साथी मात्रै हो होइन र? म सक्क परे। कुरा गर्दै जाँदा मितको प्रोफाइलमा मैले ट्याग गरेको फोटोबाट उसले मलाई चिनेको रहेछ। त्यो फोटो कसको हो भनेर सोद्धाखेरि मितले साथी मात्र हो भनेको थियो, अनि मैले तिमीलाई ब्लक गर्न पनि लगाएको थिएँ। खासमा तिमीहरू बिचको रिलेसन यस्तो पो हो भन्दै उनी पनि झस्किन्। मितको यो 2 रूप देखेर म पागल चाहिँ भएँ। कसको कुरा विश्वास गर्ने अनि कसको नगर्ने म अन्यलमा परे। दिन पनि रात जस्तो लाग्न थाल्यो। मलाई सपना देखाउने मितले अरूलाई पनि सपना देखाउँछ भन्ने कुरा यकिन गर्न सकिरहेको थिएन। आखिर सच्चाइ के हो? मैले मितलाई बारम्बार सोधेँ, तर मितले बहाना बनाइरह्यो। ऊ मेरो साथी मात्र हो, अरू केही पनि होइन। उसले आफ्नो बिहेफलाई देखाउन मसँग हेल्प मागेकोले मैले उसलाई सानो हेल्प मात्र गरेको। साथी भएको नाताले तिमी अरूको कुरा नसुन, अरूले त जे पनि भन्छ नि, हामीले सुटाउन खोजेको हो भन्दै मलाई विश्वास दिलाउन खोज्यो। तर हजारौँ प्रश्नहरूले मलाई सोच्न बाध्य बनायो।